कार्यक्रम सुन्न बस्नुभएका प्रिय श्रोताहरूलाई म जय मसिह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। एउटा घटना भनेर म अगाडि बढ्न चाहन्छु। अमेरिकाको क्यालिफोर्निया स्थित डेभिल्स स्लाइड अर्थात् शैतानको चिप्लाई नाउँ गरेको चट्टानको एउटा छेउमा बिल मान्सडोरले आफ्नो कार रोके। 200 फिट उचाइमा रहेको यो भिर आत्महत्याको लागि उपयुक्त ठाउँ थियो भन्ने बिलको ठम्म्याइरह्यो। भोलिपल्ट बिहान तिनी घरमा एक्लै थिए। आफ्नो पाप र दोषले कायल भएर आत्महत्या गर्नुभन्दा अघि तिनले एउटा कागजमा केही लेख्दै थिए। त्यसै बिचमा तिनले केही क्षणको लागि रेडियो खोलेर रेडियोको सुई किर नाम गरेको अव्यावसायिक क्रिस्चियन रेडियोमा गएर रोकियो। त्यसपछि जे भयो त्यसलाई बिलले ईश्वरीय आश्चर्य कर्म भनेका छन्। रेडियोबाट एउटा गीत बज्दै थियो। गीत यस्तो थियो: तपाईको व्यथालाई परमेश्वरले बुझ्नुहुन्छ, तिक्त पीडालाई उहाँले जान्नुहुन्छ, अन्धकारमा उहाँमाथि भरोसा गर्नुहोस्, तपाईले व्यर्थतामाथि भरोसा गर्न सक्नुहुन्न। परमेश्वरले तपाईको दुःखलाई बुझ्नुहुन्छ, उहाँले बगिरहेको आँसुलाई देख्नुहुन्छ अनि यसरी कानी खुसी गर्नुहुन्छ। म तिमीसँग छु, त्यसैले न लडखडाउनुहोस् न त डराउनुहोस्। बिलले पछि टिप्पणी गरेका छन्, यदि त्यहाँ प्रचारकले बोलिरहेका भए मैले रेडियो बन्द गर्ने थिएँ, तर त्यस गीतले मेरो हृदय छुयो। बिलले कि रेडियो स्टेसनका प्रबन्धकलाई फोन गरे। कुनै पृष्ठभूमि नबाँधी तिनले यसरी भने, परमेश्वरलाई धन्यवाद होस्, तपाईँको स्टेसन हावामा छ, तपाईँले मेरो जीवन बचाइदिनु भयो। पछि बिल 23 रेडियो स्टेसनको प्रमुख बने। सङ्गीतको शक्तिको नमुना हो यो। सङ्गीत हामी सबैलाई मनपर्छ, चाहे बालक, चाहे युवा, चाहे वृद्ध। सङ्गीत सबैलाई मनपर्ने हो। यसमा शक्ति छ भन्ने प्रष्ट उदाहरण हो। कसरी एउटा क्रिस्चियन गीतले आत्महत्या गर्न गइरहेको व्यक्तिको जीवनलाई बचायो भन्ने ज्वलन्त उदाहरण। सङ्गीतको बारेमा हामीले इतिहास खोज्ने भने हामी बाइबलको पुस्तक उत्पत्ति 4:21 पुग्नुपर्ने हुन्छ, जहाँ सङ्गीतको पहिलो सन्दर्भ पाइन्छ। त्यहाँ यसरी लेखिएको छ, तिनका भाइको नाउँ युबाल हो, तिनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। युबाल कैनको वंशमा जन्मेका लेमेकका छोरा थिए। तिनी सङ्गीतकार मात्रै बनेनन्, तर सङ्गीतकारहरूका पुर्खा समेत बने। बाइबलको पुरानो करारमा परमेश्वरका मानिसहरू सङ्गीतको अध्ययन र अभ्यासमा समर्पित थिए। प्राचीन इजरायलमा सङ्गीत दैनिक जीवनको अभिन्न अङ्ग थियो। बाइबलका मानिसहरू सङ्गीतद्वारा प्रभावित संसारमा बाँचेका थिए। खास गरी ऐतिहासिक पुस्तकहरू, अगमवक्ताका पुस्तकहरू र भजन सङ्ग्रहमा हामी सङ्गीत सम्बन्धी मनज्ञ सन्दर्भहरू पाउँछौँ। वास्तवमा अध्यायको आधारमा बाइबलको सबैभन्दा लामो पुस्तक भजन सङ्ग्रह भजन पुस्तक हो, अर्थात् भजनहरूको सङ्ग्रह हो। बाइबलमा दाउद एक महत्त्वपूर्ण पात्र थिए, जसले परमेश्वरको आराधनाको निम्ति सङ्गीतलाई व्यापक रूपमा प्रयोग गर्यो। तिनलाई इजरायलका भजनहरू गाउने व्यक्तिको रूपमा चित्रण गरिएको छ। भजन सङ्ग्रहमा उल्लेखित 150वटा भजनमध्ये आधा जसो भजनका रचनाकार दाउद नै थिए। सङ्गीतले पुरानो करारमा मात्रै ठाउँ पाएको छैन, हामी नयाँ करारमा सङ्गीतका सन्दर्भहरू पाउँछौँ। आफ्ना चेलाहरूसँगै प्रभोज खानु भएपछि तिनीहरूसँगै उहाँले एउटा गीत गाउनुभयो भने बाइबलले बताउँछ। मर्कुस 14:26 यसरी लेखिएको छ, अनि एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। पावलले एफिससका क्रिस्चियनहरूलाई गाउन उत्साह दिए। एफिसी 5:19 तिनी लेख्छन्, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढावा। कलसियरलाई लिखित पत्रमा पनि पावलले गाउन आज्ञा दिएका छन्। 3:16 उनी भन्छन्, परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। सङ्गीत बाइबलको अभिन्न अङ्ग थियो। बाइबलमा तुरही, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग, झ्याली, बाँसुरी जस्ता विभिन्न किसिमका वाद्यवादनहरू उल्लेख गरिएका छन्।
साङ्गीतिक साधनहरूको प्रयोग गरी परमेश्वरको महिमा गर्न बाइबलमा आह्वान गरिएको छ। सुरुका क्रिस्चियनहरूले घर र घरेलु मण्डलीहरूमा गाउने गर्थे। क्रिस्चियनहरूले खानाको समय र सुत्नुभन्दा अघि पनि गाउने गर्थे भने दोस्रो शताब्दीका अलेक्जेन्ड्रियाका ईश्वर शास्त्री क्लेमेन्टले बताएका छन्। एन्टियोकियाका बिशप इग्नेसियसले ख्रिस्टको निम्ति भजन लेखे। ईश्वर शास्त्री हिप्पोलाइटसले ख्रिस्टको छुटकारासित सम्बन्धित केही भजनहरू रचे भन्ने विवरण पाइन्छ। 313 कन्स्टेन्टाइन महानले क्रिस्चियन धर्मलाई वैधानिकता दिएपछि 4औं शताब्दीका अति नै प्रभावशाली ईश्वर शास्त्री तथा बिशप एम्ब्रोसले क्रिस्चियन सङ्गीतमा उल्लेखनीय योगदान पुर्याए। तिनलाई क्रिस्चियन भजन रचनाका पिताको रूपमा आदर गरिन्छ। तिनका कतिपय भजनहरू आज पनि गाइन्छन्। सङ्गीतबारे 6 ठेलीका रचनाकार अगस्टिन सङ्गीतलाई पाश्चात्य शिक्षा र विश्व दृष्टिमा समावेश गर्नमा मुख्य पात्र थिए। तिनी 4औं 5औं शताब्दीका क्रिस्चियन ईश्वरशास्त्री तथा दार्शनिक थिए। 16औं शताब्दीमा सुधारवादको आगमनसँगै सङ्गीतमा व्यापक सुधार आयो। सुधारवादकालीन साथै त्यसपछिका मनज्ञ सङ्गीतकारहरू सुधारवादको सुसमाचार केन्द्रित ईश्वर शास्त्रबाट औधी प्रभावित थिए। सुधारवादका प्रवर्तक मार्टिन लुथरले मण्डलीको ईश्वर शास्त्र मात्र पुनर्स्थापना गरेनन् तर सङ्गीतलाई पनि सुधार्ने काम गरे। लुथर सुधारवादी साथै ईश्वर शास्त्री मात्र थिएनन् तर सङ्गीतकार साथै रचनाकार पनि थिए। लुथर सङ्गीत प्रेमी। सङ्गीत स्कुलमा पनि पढाइनुपर्छ भन्ने तिनको जोड थियो। लुथरद्वारा लिखित 36वटा भजनमध्ये हाम्रा परमेश्वर शक्तिशाली किल्ला हुनुहुन्छ भन्ने तिनको भजनलाई सर्वोत्कृष्ट मानिन्छ। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा क्रिस्चियन योगदानको बारेमा। इतिहासलाई केलाएर हेर्ने हो भने येशू ख्रिस्टका अनुयायीहरूले सङ्गीतको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको छ। बाइबल आफैमा पनि हामी सङ्गीतका मनज्ञ सन्दर्भहरू पाउँछौँ जुन तपाईँले सुनिसक्नु भएको छ। हामी पुरानो करारमा सङ्गीतका सन्दर्भहरू पाउँछौँ, नयाँ करारमा सङ्गीत सन्दर्भहरू पाउँछौँ। वास्तवमा बाइबलको एउटा ठुलो हिस्सा अय्युबको पुस्तक, भजन सङ्ग्रहको पुस्तक, हितोपदेशको पुस्तक, उपदेशकको पुस्तक, श्रेष्ठ गीतको पुस्तक, यी 5वटा पुस्तकलाई कवितात्मक पुस्तक भनेर भनिन्छ। यी पदात्मक थिए। यसका अतिरिक्त बाइबलका अन्य ठाउँहरूमा पनि गीत भजनका सन्दर्भहरू पाइन्छन्। यसले के देखाउँछ भने बाइबलको समयमा सङ्गीत एउटा महत्त्वपूर्ण विधा थियो, महत्त्वपूर्ण क्षेत्र थियो जहाँ मानिसहरूले लेख्ने काम मात्रै गरेनन् तर गाउने काम पनि गरे। यसरी सङ्गीत विकास हुँदै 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 आज तपाईँ र मेरो युगमा आइपुगेको छ, तपाईँ र मेरो भूमिमा आइपुगेको छ र आज यो मानिसहरूको हर जिब्रोमा पुगेको छ। यो मिठो गीत पश्चात कार्यक्रम आशाको जीवनमा प्रिय श्रोताहरूलाई पुनः स्वागत छ। आज तपाईँले सुन्दै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा क्रिस्चियन योगदानको बारेमा। कार्यक्रम आशाको जीवन अन्तर्गत तपाईँले सुनिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा क्रिस्चियन योगदान। सङ्गीत तपाईँलाई मनपर्छ अनि मलाई पनि मनपर्छ। सबै उमेरका मान्छेहरूलाई आकर्षण गर्छ सङ्गीतले। र यो कहाँबाट कसरी सुरु भयो अनि बाइबलको समयमा बाइबलका जनहरूले कसरी यसलाई लिन्थे, यो कति महत्त्वपूर्ण थियो भन्ने कुराहरू हामीले हेर्दै हेर्दै आइरहेका छौँ। इतिहासमा क्रिस्चियन मण्डली गाउने मण्डली थियो भन्ने कुरा पनि तपाईँले सुनिसक्नु भएको छ। हामी यसलाई निरन्तरता दिनेछौँ। 17औं शताब्दीमा जर्मनीमा जन्मेका जोहान सेबास्टियन बाखले यसरी भनेका थिए, सम्पूर्ण सङ्गीतको लक्ष्य र आखिरी उद्देश्य परमेश्वरको महिमा र आत्माको ताजगी सिवाय अरू केही हुनु हुँदैन। सेबास्टियन संसारले चिनेको एक महानतम सङ्गीतकार। तिनी रचनाकारहरूका रचनाकार थिए जसको विश्लेषण गर्न सक्ने दिमाग, परमेश्वरमाथिको विश्वास साथै सृजनशील क्षमताले तिनले यस्ता धार्मिक सङ्गीतको सृजना गरे कि केहीले तिनलाई 5औं सुसमाचार प्रचारक बनेका छन्। हामीलाई थाहा छ मत्ती, मर्कुस, लुका र यूहन्ना 4 सुसमाचार प्रचारक थिए। सेबास्टियनले क्रिस्चियन ईश्वर शास्त्र र यसको सुसमाचारलाई सङ्गीतमा उतारे। तिनका करिब 1000वटा रचना मध्ये 4 भागमा 3 भाग आराधनाको प्रयोगको लागि रचना गरिएका थिए।
सेबास्टियन बाककै समकालिक थिए ह्यान्डेल। 17औं शताब्दीको अन्त्यतिर जन्मेका जर्ज फ्रेडरिक ह्यान्डेल सङ्गीतको दुनियाँमा अर्का नायक थिए। सङ्गीत शास्त्री विन्टन डिनले यसरी भनेका छन्, ह्यान्डेल केवल महान रचनाकार थिएन, तिनी त प्रथम श्रेणीका नाटकीय सर्जक थिए। ह्यान्डेल प्रतिभाशाली क्रिस्चियन सङ्गीतकार थिए र तिनका उत्पादनहरू येशू ख्रीष्टको सुसमाचारद्वारा प्रेरित थिए। 18औं शताब्दीका मोजार्ट प्रभावशाली सङ्गीतकार थिए जसले 5 वर्षकै कलिलो उमेरदेखि सङ्गीतको यात्रा थाले। तिनका विभिन्न रचनाहरूमा तिनको क्रिस्चियन विश्वास प्रतिबिम्बित हुन्छ। 18औं शताब्दीको उत्तरार्धमा जर्मनमा जन्मेका लडविग बिथओवन अर्का साङ्गीतिक स्रष्टा हुन् जसप्रति संसार ऋणी छ। तिनका मनज्ञ साङ्गीतिक रचनाहरूले क्रिस्चियन विषयवस्तुलाई प्रकट गर्छन्। बिथओवनका समकालिक फेलिक्स मेन्डेलसन अर्का उल्लेखनीय क्रिस्चियन सङ्गीतकार हुन्। तिनी भक्त क्रिस्चियन मात्र थिएनन्, तर तिनले येशू ख्रीष्ट र पवित्र धर्मशास्त्रमाथि आफ्नो विश्वास प्रतिबिम्बित गर्ने धेरै भजन पनि रचे। हाम्रो भजन किताब अर्थात् ख्रीष्टीय भजन 22मा उल्लेखित सुन स्वर्गदूतको गान नेपालीमा अनुवाद गरिएको भजन हो। क्यारल सम्बन्धी यस प्रसिद्ध भजनका रचनाकार चार्ल्स वेस्ली हुन् भने यसमा सङ्गीत भर्ने काम चाहिँ मेन्डेलसनले गरेका। जोसेफ हेडसन, पिटर स्कुबर, जोहानेस ब्राहम्स, राल्फ विलियम्स, इगोर स्ट्राभिन्स्की, फेन्नी क्रosby, आइजक वार्स अन्य केही नाउँ हुन् जसले सङ्गीतको विकासमा प्रशंसनीय तारिफ योग्य योगदान पुर्याए। नेपालमा सङ्गीत इतिहास निकै पुरानो भए तापनि अन्य एसियाली मुलुकहरूको तुलनामा पश्चिमीकरण र पश्चिमी सङ्गीतको प्रभाव भने ढिलो देखा पर्यो। 1850मा नेपालका 8औं प्रधानमन्त्री जङ्गबहादुर राणा इङ्ल्यान्ड र फ्रान्स जाँदा तिनी विभिन्न नाटक तथा गीती नाटकहरूमा सहभागी भएका थिए। तिनले नेपालमा पियानो लिएर आए। 20औं शताब्दीमा आएर मात्र आधुनिक गीतहरूले नेपालीहरूलाई प्रभावित पारे। नेपालमा भाषा, जाति र संस्कृति जस्तै सङ्गीत पनि अनेक थरीका छन्। हाम्रो देशमा भजन, लोक, शास्त्रीय, आधुनिक गीत, दोहोरी, गजल, तामाङ सेलो, पप, रक विविध किसिमका सङ्गीतहरू प्रचलनमा छन्। अरू देशका मण्डलीहरू जस्तै नेपालका मण्डलीहरू पनि गाउने मण्डली हुन्। साप्ताहिक आराधना लगायत अन्य विभिन्न गतिविधिहरूमा सङ्गीतले उल्लेखनीय ठाउँ पाउँछ। सङ्गीतमा बाइबलको प्रभाव इतिहासमा छर्लङ्ग छ। धर्म र सङ्गीतका इतिहासकार हर्बर्ट लकियरले यसरी लेख्छन्, स्वर र वाद्यवादन दुवैको सङ्गीत हिब्रूहरू, नयाँ करारका क्रिस्चियनहरू र शताब्दीभरिका क्रिस्चियन मण्डलीहरूमा राम्ररी विकास गरिएको थियो। ध्यान दिएर सुन्नुहोस् यसलाई फेरि एकचोटि। स्वर र वाद्यवादन दुवैको सङ्गीत हिब्रूहरू, नयाँ करारका क्रिस्चियनहरू र शताब्दीभरिका क्रिस्चियन मण्डलीहरूमा राम्ररी विकास गरिएको। सङ्गीतको विकासमा चर्चले उल्लेखनीय भूमिका खेलेको छ, मण्डलीले उल्लेखनीय भूमिका खेलेको छ। आज हामी सङ्गीतको जुन उचाइमा आइपुगेका छौँ, इतिहास केलाउँदाखेरि हामी सधैँ चर्चप्रति ऋणी हुनुपर्ने आवश्यकता देखिन्छ। पाश्चात्य सङ्गीतले महानताको टाकुरा छुए, किनकि एम्ब्रोज, सेबास्टियन बाक, फ्रेडरिक ह्यान्डेल, मोजार्ट, मेन्डेलसोन, स्ट्राभिन्स्की जस्ता सङ्गीतका रचनाकारहरू ख्रीष्टको जीवन, मृत्यु र पुनरुत्थानद्वारा प्रेरित थिए। ख्रिस्टीय मतको आरम्भदेखि नै क्रिस्चियन सङ्गीतकारहरूले सङ्गीतको सौन्दर्य र महानता प्रकट गर्यो। औपचारिक रूपमा होस् वा अनौपचारिक रूपमा होस्, क्रिस्चियनहरूले सङ्गीत र भजनद्वारा परमेश्वरको प्रशंसा गर्थे। क्रिस्चियन मण्डली गाउने झुन्ड थियो। सङ्गीत शास्त्री डोनाल्ड ग्रोटले भने पाश्चात्य कला सङ्गीतको इतिहास उचित रूपमा क्रिस्चियन मण्डलीको सङ्गीत सहित सुरु हुन्छ। पाश्चात्य सङ्गीत मूलतः मण्डलीको उत्पादन थियो। पाश्चात्य सङ्गीत चर्चको उत्पादन थियो। आज सङ्गीतले सबैलाई प्रभावित तुल्याएको छ। अनि यसको इतिहास हामीले खोज्दै जाने हो भने फेरि पनि म श्रोताहरूलाई याद दिलाउन चाहन्छु कि हामी चर्चप्रति ऋणी हुनुपर्छ, मण्डलीप्रति हामी ऋणी छौँ, किनकि मण्डलीले नै सङ्गीतको विकासमा उल्लेखनीय योगदान पुर्याएको छ। यदि येशू ख्रीष्ट यस धरतीमा नजन्मनु भएको भए यसोभन्दा फरक छैन कि सङ्गीतले यो उचाइ पाउँदैन थियो।
भले आज सङ्गीतलाई दुरुपयोग गरिएका उदाहरणहरू पनि मनज्ञ छन्, तर यसलाई सदुपयोग गर्ने हो भने यसले हाम्रो आत्मालाई सम्बोधन गर्छ, हाम्रो हृदयलाई यसले तृप्ति पार्छ अनि कयौँ रोगहरू पनि निको पार्ने क्षमता सङ्गीतमा छ। सङ्गीत एउटा अद्भुत क्षेत्र हो जसलाई प्रयोग गरेर सारा दुनियाँले परमेश्वरको तारिफ गर्न सक्छन्, उहाँको बारेमा मनन गर्न सक्छन्, उहाँको जय जयकार गर्न सक्छन्। फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, बाइबलमा सङ्गीतका मनज्ञ सन्दर्भहरू पाइन्छन्। मण्डली इतिहासमा, मानव इतिहासमा चर्च गाउने समुदाय थियो। चर्चले सङ्गीतको विकास गर्यो र आज यो तपाईँको भूमिमा, मेरो भूमिमा आइपुगेको छ, हाम्रो भूगोलमा आइपुगेको छ। अनि सङ्गीतलाई प्रयोग गरेर जुन आनन्द हामी लिन्छौँ, इतिहासमा क्रिस्चियन योद्धाहरूले, क्रिस्चियन सङ्गीतकारहरूले आफ्नो जीवन यसप्रति त्याग नगरेका भए हामी यो उचाइसम्म आइपुग्दैन थियौँ। त्यसैले चर्चप्रति सङ्गीतको क्षेत्रमा हामी सधैँ आभारी हौँ, धन्यवादी हौँ। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरीमै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मुरीमै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुता म कमल उत्कारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हस्, धन्यवाद।